हेरौँ के हुन्छ यो तपाईँहरूले भनिहाल्नुभयो बोलिरहनु पनि त्यति उचित होइन कि समय र परिस्थिति अनुसार बोल्नुपर्छ त्यसकारण हेरौँ बेला आउँछ भन्ने विश्वास राखौँ यही नै हो अरू के हुन्छ वैद्य ब्याग हो भने भन्दाखेरि चाहिँ चिज के हो त भन्दाखेरि प्रश्न के हो त भन्दाखेरि चिज के हो त भन्दाखेरि आजको मिडिया भनेको यहाँ त अब सयौँ मिडियाहरू अगाडि हुनुहुन्छ बोल्नलाई पनि अलिकति डर भएकै हो स्पष्ट रूपमा भन्नुपर्दाखेरि होइन फेरि जिब्रो चिकन चिप्लिने हो कि भन्ने पनि कुरा हो भन्ने कुराहरू हो फेरि आजको मिडियाहरू तपाईँलाई भन्न खोजेको होइन अब कसै कसैले त रहस्य नै पत्ता लगाउन सके हुँदैन सरिताले खोलिन् बल्ल रहस्य खुल्यो अर्को रहस्य यस्तो छ भित्री रहस्य भन्ने खालको कुराहरू पनि हुन्थ्यो हेर्नुहोस् यो उही रहस्यलाई एकैचोटि खुवाइदिनु भयो भने त हाम्रो पनि समयको बचत हुने थियो त्यस कारणले अबको युद्ध मिडिया युद्ध हुने त होइन भन्ने खालको कुरा पनि शङ्का उपशङ्काहरू उब्जिरहेको स्थिति हो भनेर भन्छ मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई बडो अचम्म लाग्छ मैले छोडेँ म हिँडेँ मलाई पुग्यो अहिलेलाई मलाई फुर्सद छैन फेरि भेटौँला भनेर हिँड्दाखेरि पनि बस्नै पर्छ भन्नै पर्छ भनेर जबरजस्ती गरेको देख्दा मलाई बडो उदेक लागेर आउँछ यहाँभन्दा बढी उदेक के लाग्छ साथीहरूले त मलाई भन्नुभयो छोडिदिहाल तेरो पालो सक्यो हाम्रो पालो आयो तर कसैले पनि उसको समय अवधिलाई ध्यान दिनुपर्छ पाँच वर्षका लागि हामी छौँ हामीलाई निर्धारण गरिएको हो पाँच वर्षका लागि भनिसकेपछि त्यो बिचमा कसैले पनि दायाँ बायाँ गर्नु राम्रो हुँदैन र 77 सालको गाई जात्रा भजन जात्रा चलिराखेको छ त्यहाँ पनि दुईवटा पाइलटको कुरा आउँदैछ आजको गाई जात्रामा हेर्न सक्नुहुनेछ यहाँहरूले र हिँड भएको मान्छेलाई पछाडि पछाडि लाने त्यस्तो पनि गर्नु हुँदैन हामी सबैजना मिलेर ऋषिधामलाई हिट बनाऊ के भन्यो भाइले त अर्को पनि ऋषिधामलाई जन्माइसकेका छौँ त हामीले त्यसरी झन् भन्दा झन् हिट बनाउने हो र आजको राष्ट्रिय हाम्रो आन्दोलनको उद्देश्य त यही होइन भन्ने पनि हामीलाई लागिरहेका छ चिज के हो त भन्दा चाहिँ हिजोका दिनमा हामी भन्थ्यौँ हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ तर आज मैले यसो विचार गरेँ भने हामीलाई जित्ने रहर हुँदाहुँदै अरू कसैले हराइदिँदै त छैन भने जस्तो पनि हामीलाई महसुस भइराखेको छ र यो गाई जात्राको अवसरमा उपस्थित भएर बोल्दै गर्दा मलाई आज त्यति धेरै साह्रो फुर्न पाएन किन हो विविध कारणहरू पनि हुन सक्छन् र यो 19 त्रास पनि हुनसक्छ यो त्रास र पीडाका बिच उत्साह र आशाको लागि भनेर हामीले गाई जात्रा पनि गरेकै हो तथापि हिसी अमलाजी हुनुहुन्छ उहाँलाई नै फेरि पनि यो म मञ्चमा बोलाउन चाहन्छु एकपटक थ्याङ्क यू सो मच यो देखि बाहेक मैले भन्ने डाइलग छैन कङ्ग्रेचुलेसन यु आर सो ट्यालेन्टेड पिपुल इन द नेपाली पिपुल भनेर त मैले अङ्ग्रेजी भनिरहेको छु तपाईँलाई थाहा छ मेरो अङ्ग्रेजीमा आर्टिकलहरू धेरै आएको छ किन ऋषिजी नेपाली पत्रकारिता कुरा गर्दाखेरि पत्रकारितामा धेरै फर्को मार्ने ऋषि धमला हो जसलाई तपाईँले देखिरहनु भएको छ अहिले पनि मुसुभित्रभित्र आँसिरहनु भएको छ तपाईँले देख्नु भएको छैन सम्भावना कसको छैन यहाँ
हेरौँ देशले कहिले माग्ला। थ्याङ्क यू सो मच रिपोर्टर्स क्लबमा मेरो पहिलोचोटि भएकाले धेरै म बोल्न चाहन्न, यस पछाडि कसले बोल्नु पर्ने उहाँलाई नै बोलाउन चाहन्छु। थ्याङ्क यू सो मच। अङ्ग्रेजीको अन्तर्वार्ता उहाँको मैले हेरेको छुइनँ, उहाँले गर्नुहुन्छ। थ्याङ्क यू एभ्रीबडी, वेलकम टु द नेक्स्ट मिट। विश्लेषण 21-22 विश्लेषण टोटली पपुलेसनको क्यालकुलेसन इक्वल पोल्युसन व्हाट द सोल्युसन। पहिले पहिले पो यसमा हात्यो त होइन, समस्या छ। उहाँलाई बिदा गरिसकेपछि फेरि म किन आएको? हस् त धन्यवाद, नमस्कार। रिपोर्टर्स क्लबमा पहिलोपटक सायद म यसरी बोल्दैछु, सुमनजीले त ठाउँै देखेको थिएन, भर्खर आज आउनुभएको। अनि समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका, उस्तै परे कुरा भन्दा कामै गर्छन् चर्का। अझैसम्म हामीसँग घर छँदैछ, प्रतिभाशाली भेडाहरू छन्। सबै भेडाहरूलाई एकमुष्ट एक मुर्गी शुभकामना पनि छ। भेडाकै होस् उन्नति, भेडाकै होस् भलाई, एउटै मात्र चिन्ता लागिरहन्छ मलाई। बाचा सम्झाइ अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, त्योभन्दा ठुलो चिन्ता मन नभएका बेला पो देशलाई भेडा ल्यान् घोषणा गर्लान् कि भन्ने छ है। यो अलिकति अलिकति के हुँदो रहेछ भने, यो कोभिड आदि इत्यादि कोरोना यो महामारीको सन्दर्भले गर्दाखेरि मान्छेको आत्मविश्वास अलिक कमजोर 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 बनाइँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि सबै कुराहरू कहिले काहीँ बिर्सिने गर्ने हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै यहाँ कनिकरी बोल्न भनेर तयार भएको छैन। यतापट्टि ऋषि धमलाजी हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ के अरे भनेर हिसी हमला हुनुहुन्छ उहाँ फेरि। त्यस कारणले गर्दा म हिसी हमलाजीलाई यहाँ बोलाउन चाहन्छु। त्यसपछि उहाँले के सवाल गर्नुहुन्छ म थोर थोर गर्नेवाला छु। ल सुरु गरौँ है। छ नि आजको दिनमा तपाईँलाई थाहा छ हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ। चित्रबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेर्नु भएको? चित्रबहादुर केसीजी स्पष्ट बताउनुहोस् है, सिधा प्रश्नको सिधा अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो। पार्टीको एकता भनेको कस्तो भयो त भन्नु होला भनेदेखि चाहिँ नि कोदोमा तोरी मिसाएको जस्तो एकता भयो। अनि फेरि चाहिँ नि न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ नि तोरी फेलिएर तेल निस्कन्छ, दुईवटा मिस्त्री मिलेर मेल बिगारे भन्ने मेरो निष्कर्ष। अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नु भएको तपाईँले? अहिलेको समाजमा त झम्टिनु पऱ्यो भने तिमीबाट झम्टिनु होला। अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ नि एक थरीले उत्पादन गर्छ र चाहिँ नि अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ। त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो। र चाहिँ नि अब हामी समाजवाद साम्यवादतिर जानलाई के गर्नुपर्छ भनेर हामी बहस गरिरहेका छौँ। हमलाई आज जनताले हँसाउनुहोस् न, हाँसै उठेन। जनताले हँसाइदिनु पऱ्यो, प्रचण्ड बाबुरामको वैद्यको कुराहरू निकालिदिनु पऱ्यो, यहाँनिर कन्टेन्ट हामी निकाल्नु पऱ्यो होइन ऋषिजी? चाहियो माल, चाहियो माल निकाल्नु पऱ्यो, नयाँ नयाँ कन्टेन्ट दिनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ। मैले भनिसकेँ त माल आफूले उत्पादन गर्ने अर्काले बिक्री गर्ने त्यस प्रकारको समाज छ भनेर मैले अघि भनिसकेँ। त दोहोरो कुरा तपाईँ किन सोध्नुहुन्छ? त्यस भएको कारणले गर्दा तपाईँ त गोस्वामीलाई पनि चाहिँ तपाईँले आफ्नो बसमा राख्ने प्रकारले झम्टिनु भएको छ, एकचोटि झम्टिनुहोस्, त्यसपछि हामी विधामा आऊ। थ्याङ्क यू सो मच। आजको दिनमा हामी रिपोर्टर्स क्लबमा चर्चा परिचर्चा बहस गरिरहेका छौँ। हिजो भर्खर तपाईँहरूले हेर्नुभयो होला, गोस्वामीजीको मैले झम्टेर उहाँको आन्द्रा भुँडीको बाहिर निक्लिने गरी तर्साएको छु। तर्साकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ, चर्चा परिचर्चा छलफल गरेका छौँ। आजको दिनमा नेपाली पत्रकारिता कुरा गर्ने हो भनेदेखि मसँग चर्किनु कसरी पर्छ भनेर धेरैले सिक्नु भएको छ। त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ, कति त यहाँ पनि देखिरहेको छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू।